ती टिभी हेरेर बस्नेलाई स्वागत हाम्रो मायामा पस्नेलाई माटो काटी चपरी आलीमा धेरै जोडी नखोज एकालु परौला नि एई जानको पालीमा निकै कुरा म त खानु चाहिँ खाएको छु, अब धेरै नै खाएको छु, कुनमा सम्झेर भन्नु रमाइलो छैन, अब पिठा खाने कहाँ रमाइलो हुन्छ पनि मलाई त म त सानैदेखि पातलो थिएँ त्यही भएर दाउरी भन्थे मलाई दाउरी भन्थे गाउँमा मोटी हुनु गाउँमा सबैले अनि यो कति कहीँ काम बिगार्दाखेरि अलिकति साह्रो बोल्दाखेरि ओठ ठुलो भयो उनीहरूले ओठ नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रीति टिभी। प्रीति टिभीमा आज पनि हामी रमाइलो कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। आशा छ तपाईँले रमाइलो कुराकानी हेरेर पक्कै पनि साथ दिनुहुनेछ। आज हामी गीत सङ्गीतभन्दा भिन्न रहेर एकैछिन रमाइलो गर्ने प्रयास गरेका छौँ। तिनजना गायिका एकै ठाउँमा लिएर आएका छौँ। आशा छ तपाईँले पुरा भिडियो हेर्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ इन्द्रेडी कार्यक्रम सञ्चालिका, त्यसै गरी लोक दोहोरी गायिका खिमारोका मगर, त्यसै गरी हुनुहुन्छ लाइभ दोहोरी क्विन टिका सानो हुनुहुन्छ भने, त्यसै गरी लोक दोहोरी गायिका, त्यसै गरी लाइभ दोहोरीमा तपाईँले एकदमै मन पराउनु हुने गायिका हुनुहुन्छ मिना बुढाथोकी। तिनजनालाई एकैचोटि हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। एनिमा रोदी क्लबको 8 वार्षिक उत्सवमा अतिथिको रूपमा आउनुभएको थियो र एकैछिन हामी रमाइलो कुराकानी गर्ने प्रयास गरेका छौँ। सङ्गीत तपाईँले हेर्दै र सुन्दै आइरहनु भएको छ। आज भने हामी गीत सङ्गीतभन्दा भिन्न रहेर रमाइलो गर्ने प्रयास गर्नेछौँ। पक्कै पनि रमाइलो कुराकानी हेरेर साथ दिनुहोला भन्दै अब भने उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तिनैजनालाई एकमुष्ट रूपमा प्रीति टिभीमा स्वागत छ। नमस्ते, प्रीति टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई इन्द्रेणी कलाकार खिमारोका मगर, टिका सानु, मिना बुढाथोकी आज सबैजना सँगै छौँ, हार्दिक स्वागत छ र तपाईँलाई पनि स्वागत छ। हजुर, पहिलोपटक आज सबैजना भेट भएका छौँ होइन, धेरै दर्शकले चिनिसक्नु भएको छ। इन्द्रेणी कार्यक्रममा खिमारोका मगर, त्यसै गरी इन्द्रेणी कार्यक्रम, त्यसै गरी दोहोरी क्विन हुनुहुन्छ टिका सानु, र त्यसै गरी लाइभ दोहोरी क्विन नै अर्को कलाकार हुनुहुन्छ, धेरै दर्शक श्रोताले मन पराउनु हुने मिना बुढाथोकी, र सबैजना पछिल्लो समय कतिको व्यस्त हुनुहुन्छ? अहिले पछिल्लो समयमा बिजी नै छु, इन्द्रेणी कार्यक्रममा बिजी नै छु, स्टुडियोमा, स्टुडियो बाहिर, भ्यालीभित्र, भ्याली बाहिर, यति बिजी नै छु। होस्, व्यस्ततामा समय दिनहरू बितिरहेको छ होइन। म त म नि अलिअलि बिजी छु, दिदीहरू जति चाहिँ छैन, किनकि उहाँहरू अलिक बिजी हुनुहुन्छ मभन्दा, म कान्छी बहिनी हो त्यही त्यही भएर कान्छी बहिनी हुनुहुन्छ होइन, बिजी छु कि म मान्छे चाहिँ कान्छी होइन, अब परिवारले चाहिँ क्षमताले चाहिँ कान्छी भन्नुभयो, जेठीको पऱ्यो, माइलीको पऱ्यो, मेरो माइली दिदी उहाँ हो, म चाहिँ जेठी हो होइन, दिलाबीको दिदी, जेठी दिदी, अहिले सबैले भन्नुहुन्छ कि हामी तिन बहिनीलाई चाहिँ आजबाट उहाँ पनि, हामी चार बहिनी, उहाँ कान्छी दिदी मेरो, म सबभन्दा कान्छी, जेठी ए साइली दिदी, उहाँ साइली दिदी, आजबाट यहीँबाट उहाँ मेरो साइली दिदी, हामीले चाहिँ जेठी दिदी आज भएन, हामी तिन बहिनी लागिरहेको छ, एक बहिनी छुट्नु भयो आज, भने अर्को कुनै दिन हामी भेट हुनेछौँ होइन। र मिना बुढाथोकी हुनुहुन्छ उतापट्टि हुनुहुन्छ होइन, कतिको व्यस्त हुनुहुन्छ? म पनि खासै छैन, कहिलेकाहीँ हजुर त्यही लाइभ दोहोरीको लागि कहिलेकाहीँ दिनमा 4-5 रन गाउनुपर्छ, कहिलेकाहीँ फेरि आज त्यत्तिकै कतै पनि गएन, अलिक सन्चो पनि थिएन, अनि त्यही हो, म पनि लाइभ दोहोरीतिरै बिजी छु आज पनि। सबैजना लाइभ दोहोरीमा व्यस्त हुनुहुन्छ होइन, लाइभ दोहोरीमा चाहिँ सबैजनाले 101 गाउनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ खिमारोकाबाट सुरु गरौँ, म भन्दा चाहिँ उसले गाउँ राम्रो गाउँछ भने चाहिँ कसलाई लाग्छ तपाईँलाई? म त लाइभ दोहोरीमा म त्यति राम्रो गाउनुहुन्छ होइन, म त त्यस्तो गाउन त अब ठिकै गाउँछु होइन, तर सबैले राम्रो छ भन्नुहुन्छ, तर उहाँहरूको अगाडि त म के होइन नि लाइभ दोहोरी त, अनि उहाँहरू कसरी उहाँहरू चाहिँ प्रतियोगितामा एकदमै भिडेर हिँड्नेहरू हुनुहुन्छ, एकदमै दोहोरीमा त है उनीहरूको म बयान गर्नै सक्दिनँ कि, उहाँहरू त्यस्तो राम्रो गाउनुहुन्छ, म त केही पनि होइन उहाँहरूको अगाडि, तिनैजना राम्रो गाउनुहुन्छ, त्यसमा चाहिँ दुईजनामा कसले राम्रो गाउँछ जस्तो लाग्छ?
म त छुटाउन सक्दिनँ, दुईजना एकदमै दुईजनाले गाएकै मनपर्छ है। उहाँहरूसँग उहाँहरूको छेउमा बसेर डोरी उहाँहरूले गाएको एकदमै छेउमा बसेर सुन्दा उहाँहरूसँगै गाउँदा पनि एकदमै आनन्द लाग्छ कि, त्यस्तो गौरव लाग्छ कि उहाँहरूले गाएको सुन्दाखेरि। म एकदमै दुईजनालाई एकदमै बराबर हजुर दुइटैले गाएको एकदमै राम्रो लाग्छ मलाई। म दुईजनाले दुईजनालाई छुट्याउन सक्दिनँ कि, यति राम्रो गाउनुहुन्छ नि त्यो त तपाईँले नि मूल्याङ्कन गर्नुपर्ने हो त। एकदमै मनपर्छ मलाई पनि तपाईँ तिनैजनाको। र टिका सानुलाई चाहिँ दुईजनामा दिदीहरूमा कुन दिदी एकदम मनपर्छ? मैले नि त्यो छुट्याउनै मिल्दैन कि, किनभने अब ऊ साहिल दिदी, ऊ माइल दिदी माइल दिदी, अनि हामी एकदम नजिकको पनि होइन, मैले उसलाई राम्रो उसलाई नराम्रो भन्नै मिल्दैन, उहाँहरू दुवैजना एकदम मनपर्छ, म एकदम लभ गर्छु उहाँहरूसँग। के अरे अनुशासित हुनुहुन्छ धेरै मिना दिदी, खिमा दिदी, त्यही भएर पनि म उहाँहरूको जहिले पनि अगाडि पछाडि लागेर हिँडिरह हुन्छु होइन। एकदम मनपर्छ मलाई उहाँहरू जस्तो केटी मान्छेहरू, अहिले यस्तो केटी मान्छेहरू हुँदैनन् के प्राय, गीत सङ्गीतमा एकदम आफ्नो लगनशीलता, मिहिनेत गर्ने होइन, मेहनती, अनि कामलाई जहिले पनि मेरो लागि हो अरूको लागि होइन भन्ने खालको हुन्छ नि। कसैले अब जागिर हो गरे जस्तो गरे पनि तलब त पाक्छ नि, तर त्यो त्यस्तो कहिले पनि हुँदैन कि उहाँहरूबाट। र उहाँहरूबाट मैले यो कुरा सिकेर होइन म पनि त्यसैलाई फलो गरिरहेको छु, एकदम म एकदम सम्मान गर्छु दिदीहरू, एकदम ज्ञानी हुनुहुन्छ। मलाई पनि उस्तै हो, दुईजनै मेरो बहिनीहरू, मलाई दुईजनै बहिनीहरूको उत्तिकै माया लाग्छ। अब खिमा बहिनीलाई अलि पछि चिने, टिका बहिनीलाई त सारैदेखि, अब एउटै गाउँको हामी त पहिल्यैदेखि भेट भइरहेको थियो। अब एउटै गाउँठाउँको भावनाले अब अलिकति धेरै थोरै भन्ने कुरा छुट्टै हो, तर पनि यो क्षेत्रमा लाइ यो क्षेत्रको यो कलाकारिताको क्षेत्रबाट नजरले हेर्ने हो भने दुवै बराबरै हुनुहुन्छ मेरो लागि पनि। सही हुनुहुन्छ होइन, सबै दर्शकहरूले मन पराउनुहुन्छ। र खिमाजी चाहिँ बागलुङको हुनुहुन्छ होइन, टिकाजी दाङ, दिदी पनि दाङ होइन, त्यसै गरी दाङको मान्छेसँग बागलुङको मान्छे कहिले भेट भयो? धेरै नै भएको छैन है, त्यही लगभग 5-6 महिना भयो होला, तर यति छोटो समयमा नि उहाँहरूसँग यति धेरै प्रगाढ माया बसेँ कि है, हामी म व्यक्त गर्नै सक्दैनौँ। र यति धेरै साथ सपोर्ट हामी सबैको होइन, जे होस् एकदमै जब भेट भयो नि त्यहाँदेखि चाहिँ हामी जब चिनजान भयो, नजिक भयो, त्यस पछाडि चाहिँ हामी अब निरन्तर सँगै छौँ र सधैँभरि यस्तै हुन पाऊँ भन्न चाहन्छु। तिनजनाको साथ सधैँ रहिरहोस् हाम्रो पनि शुभकामना छ। र पहिलो भेट सम्झनुहुन्छ खिमा र प्रसङ्गको? म त सम्झिन्छु, दिदीले सम्झिनुहुन्छ कि नै, मलाई त खास इन्द्रेणी कार्यक्रममा गीत गाउनुको लागि गएको, अनि दिदीहरू त अब उहीँको स्टाफ हुनुहुन्थ्यो त्यतिखेर, अब अहिले त म पनि छु त्यतिखेरको कुरा, अनि म युट्युबहरूमा देख्थेँ उहाँलाई, प्रत्यक्ष देखभेट भएको थिएन, कस्तो होला अलिक घमण्डी होला जस्तो लाग्थ्यो के, किनकि उहाँ धेरै नाम चलिसकेको मान्छे हो मेरो लागि त्यो त्यतिखेरको उसमा, अनि र अहिले पनि उहाँ धेरै अगाडिको मान्छे होइन, अनि मलाई चाहिँ घमण्डी होला, बोल्छ कि बोल्दैन होला जस्तो लाग्थ्यो, तर ऊ एक कस्तो रहेछ भने नयाँ मान्छेलाई धेरै सपोर्ट गर्ने के, अनि त्यहाँ अरू दिदीहरू पनि हुनुहुन्थ्यो हुन त इन्द्रेणीको होइन, अरूलाई नराम्रो भन्न खोजेको होइन, तर इन्द्रेणीमा जति पनि कलाकारहरू जानुहुन्छ उसँग अलि छिटो भिज्ने मान्छे चाहिँ उही हो, दिदी नै हो, मान्छे पनि राम्रै हुनुहुन्छ, एकदम मजाकी पनि हुनुहुन्छ। मसँग पनि इन्द्रेणीमै भेट भएको बहिनीसँग, इन्द्रेणीमै हो, मङ्सिरतिर हो कि कार्तिक मङ्सिरतिर होला भेट भयो होइन, सुटिङ थियो त्यति बेलै, म पनि गएको थिएँ भीमदाईसँग, अनि त्यति बेलै भेट भएको बहिनीसँग। तिनजनाको चाहिँ निरन्तर रहिरहेको छ होइन, र गीत सङ्गीतमा लागिरहनु भएको छ, लाइभ दोहोरीहरूमा धेरै दर्शकहरूले मन पराउनुहुन्छ होइन, स्वदेश तथा विदेशमा रहने दर्शकले एकदमै मन पराउनुहुन्छ। मैले तिनैजनाको गीतहरू पनि हेर्छु र जुन प्रतिक्रिया दर्शकहरूले दिनुहुन्छ त्यो पनि हेरेको थिएँ होइन, एकदमै मन पराउनुहुन्छ। र हामी विशेष गरी आज चाहिँ गीत सङ्गीतको कुरा त छँदैछ, रमाइलो गर्नेछौँ होइन, तपाईँहरूले गाउँ खाने कथा कति गाउँछ? रमाइलो गर्ने गरौँ है, रमाइलो गरौँ। र प्रश्न यसको लागि भन्दा पनि म प्रश्न सोध्छु सबैजनाले, जसलाई आउँछ उसले चाहिँ उत्तर दिनुहोस् है त। त्यो गाउँ खाने कथा सार्नेमा कति खेल्नुहुन्छ तपाईँहरूले चाहिँ? अलिअलि खेल्थ्यौँ, अलिअलि खेल्थेँ, तर त्यति धेरै चाहिँ आउँदैन के, म त दुईजना दिदीहरूको बिचमा छु, मलाई डरै छैन, डरै छैन। तपाईँहरू दुईजनाले चाहिँ सोच्नुहोस् है, राम्रोसँग बेजत हुन्छ।
प्रश्न सोध्न गइरहेको छु जसमा पहिलो प्रश्नमा के रहेको छ भन्दा आफू जता गयो उतै जाने के हो छाया मलाई मेरो लागि सही जवाफ दिनुभएको छ होइन बहिनी फर्स्ट हुनुभएको छ होइन अब त्यसै गरी चाहिँ अर्को प्रश्नमा के छ भन्दाखेरि चाहिँ जति ठटायो उति रमाउने के हो बाजा बाजा भन्ने मात्रै थाहा सुनेको थिएँ मैले यो प्रश्न पहिला पनि त्यही सुने हो बाजा नै भयो होइन त्यसमा पनि मादल पर्यो जति ठटायो उति रमाउने माइल दिदी र कान्छी दिदी बहिनीले चाहिँ मिलाइसक्नु भएको छ होइन अब साइन जसमा चाहिँ एकदम सजिलो प्रश्न छ होइन छुँदा बिस खाँदा अमृत के हो छुँदा बिस खाँदा सिस्नो होइन अर्को प्रश्नमा के छ भन्दाखेरि सानोमा हरियो छिप्पिँदा रातो मलाई खाएपछि लिन्छु सातो के हो सानोमा हरियो सानोमा हरियो के हो त्यो खुर्सानी हो भएको छ होइन फेरि पनि बधाई छ है त्यसै गरी अर्को प्रश्नमा के छ भन्दाखेरि चाहिँ हरियो गाड्छन् गाड्छन् हरियो गाड्छन् अनि सुन फलाउँछन् अब त्यसपछि फेरि छ है अझै सुन फलाउँछन् सुन फाली चाँदी ल्याउँछन् फेरि है गाउँखाने कथामा चाहिँ अन्तिम प्रश्नमा के छ भन्दाखेरि आगामी दिनमा होइन पक्कै पनि हामी सोध्नेछौँ आजको लागि अन्तिम प्रश्न के छ भन्दाखेरि कसौडी पाक्यो भात काँचो के हो कसौडी पाक्यो के भन्छ भन्दा यो कसौडी पाक्यो भात काँचो भनेपछि यो यस्तै फलफुलको नाम हो के जस्तो लाग्छ होइन मलाई अनुहारको गेडा त होइन नि पाक्यो आउँछ कुनै पनि काँचो ला यो प्रश्न त पछि नै छुट्याउला जस्तो लाग्छ के धारै त होइन हामी गेडै त होइन है मलाई फेरि हतार हुन्छ कि जे कुरा पनि ऐसेलु हो बाहिरको पाकै भित्रको काँचो भयो क्या के कुरा त्यही त मैले ऐसेलु नै होला आरु त सेतो हुन्छ त बरु ऐसेलु पाक्यो भन्दा चाहिँ पहेँलो हुन्छ भित्र फेरि सेतो अलिकति बाँकी हुन्छ बाहिरको पाक्यो भित्रको काँचो भयो क्या मकै पनि तर भन्दा ठिक हो क्या मकै हो क्या है मकै त्यो चाहिँ पालो मलाई छोड्नु भएको यसको एन्सर दिनलाई अम्बा ए अम्बा ए भित्र नि जान्थ्यो अम्बाको त जान्थ्यो रातो रातो हुन्छ त गेडा त कहिले पाउँदैन होला त्यो त गेडा त रातो रातो नै हुन्छ त होइन एकदमै रमाइलो गाउँखाने कथा हो होइन त्यसले गर्दा रमाइलोको लागि सोध्यौँ र कतिको रमाइलो मान्नुभयो भसमै रमाइलो लाग्यो मलाई एकदमै मलाई चाहिँ दुःख लाग्यो किनकि मैले एउटा मात्रै मिलाएँ नि त उहाँले दुईवटा मिलाउनु एकदम रमाइलो प्रश्न हुनेछ होइन यो चाहिँ सबैजनाले एकदम रमाइलो पारामा उत्तर दिनुहोस् परिवारको कुटाइ खानु भएको छ कि नै छ भने के कुरा म त खानु चाहिँ खाएको छु अब धेरै नै खाएको छु कुनमा सम्झेर भन्नु रमाइलो छैन अब पिठा खाने कहाँ रमाइलो हुन्छ
होइन पिँढाइ त खास छ, मैले त धेरै खास छैन, म भन्छु ल हाम्रो घरमा गाउँ दाउन लगाइरहेको थियो क्या, अनि मेरो बानी फेरि के छ भने कसैले भनेको कुरा नआई भन्नै नसक्ने, अनि मलाई त्यतिखेर पखारा लाग्थ्यो होइन। अनि बुवाले एकजना भाउजूकोमा गएर, हाम्रो गाउँमा भाउजू हुनुको घरमा अलिअलि औषधि पाइरहन्थ्यो क्या, त्यो भाउजूले राख्नुहुन्थ्यो अनि कसैलाई पढाइ बेला दिनुहुन्थ्यो, त्यहाँ औषधि छ जहाँ औषधि खाएर आएछ छिटो यहाँ गोरु घुमाउनु छ भन्नुभयो। अनि म गएँ, त्यो भाउजूलाई नि सम्झिन्छु अहिले, भाउजू यामे दाईको श्रीमती हो। अनि औषधि लिन गएँ होइन, अनि औषधि दिनुभयो, औषधि खाएँ अनि जान्छु भाउजू भनेको, भाउजूले बस्नुहुन्न एकछिन के हतार छ र भन्नुभयो क्या। अनि अब नाइ भन्न नसक्ने बानी थचक्क बसेँ, अनि फेरि 10 मिनट जति बसेँ होइन, अनि फेरि जुर कोठेर भाउजू म त गएँ है राम्रोसँग बस्नु भने, फेरि बस्नु क्या कस्तो र के हतार बाहार भन्नुभयो, उहाँको बोली पनि त्यस्तै हो कि अलि झर्के जस्तो। अनि फेरि होइन कि मलाई ढिलो हुन्छ बस्दैन जान्छु भने, बस्नुहोस् के मैले यहाँ के गर्न लान्छु खाएर जान्दा भन्नुभयो। फेरि बसेँ, अनि बस्दा बस्दै झन्नै 1 घन्टा बितिसकेछ, अब घर गाउँमा गाउँ दाउनलाई कति काम हुन्छ। अनि बुवालाई लास्टै रिस उठेछ, अनि आएर चाहिँ म गाला मार्नुभयो, त्यो चाहिँ याद छ मलाई, याद छ होइन ढिला गर्नुभयो भनेर। मेरो खास मेरो बानी चाहिँ के छ भने कसैले भनेको पनि नाइ भन्न नसक्ने के, म एकदम अब मेरो अर्जेन्ट काम छ, मर्ने काम छ भने पनि घरमा मरुन्जेल काम छ, तर मिनादीले एकछिन बस्नुहोस् न भनेपछि मिनादीको वचन काट्न नसक्ने क्या, घरको मान्छेलाई त बरु सम्झाउनु सकिहाल्छ नि, दिदीले पिर मान्ला जस्तो लाग्ने क्या मलाई चाहिँ। अनि त्यसै कारणले गर्दा ल त खाएको मैले एकपल्ट, त्यो खाएन, खान त धेरै खायो होला तर स्पेसल सम्झिरहेको, त्यो चाहिँ मलाई हाँसो लाग्छ कि कस्तो दिमाग होला, घर त्यत्रो गोरु दाई हालिरहेको थियो, बिचरा बुवा एक्लै हुनुहुन्थ्यो, बहिनीहरू कोही पनि थिएन, अनि दाईको माइतीलाई छोरीले भन्ने आँस होला थियो होला, गएर 1 घन्टा बिलाउँदा त रिस उठ्छ नि त, अनि त्यो चाहिँ मलाई हाँसो लाग्छ कि। टिकाजीको सुनिसकेका छौँ, मिनादीको के छ? मिनादी झन् भागेर मेरो त झन् धेरैचोटि छ, एकचोटि दुईवटा भन्छु है। एउटा चाहिँ म घर दिदीको छोरीहरू हेरेर बसिरहेको थियो, दा बर्खाको बेला धान रोप्ने बेला क्या, अनि दिदीको छोरी भर्खर दिदी माइत आउनुभएको थियो, अनि दिदीहरू सबै धानको त्यो बिउ हुन्छ नि ब्याड ओखल्ने कि रोप्नलाई त्यो ओखल्न जानुभएको थियो आमा बुवा सबै खेतमा, अनि मलाई फेरि घर नानीहरू भनेर घर फेर्नु दिएको, मैले फेरि के खेल्न लागेको छु, अनि एउटा पोथी थियो कुखुरा क्या, कुखुराले अन्डा पाल्यो, कति धेरै अन्डा थियो, नानीले त छिट्टामा यस्तैमा बैठो कोठामा थियो, नानीले त त्यो निकाल्दै फुटाल्दै फेरि निकाल्दै फुटाल्दै गरेर पुरै लिपेछ क्या बैठो कोठाभरि, भर्खर बामी सरी भएको नानीले, अनि पछि मलाई त थाहै थिएन खाइयो पिटाइ, अनि पछि दिदीले मलाई लखेरी लखेरी पिट्यो, मेरो ठुलो दिदीले मलाई पिटेको त्यति बेला, अनि फेरि एकचोटि फेरि बुवासँग केही कुरा मैले पैसा चोरेको थिएँ, अनि चाउचा खाने पैसा चोरेको, अनि बुवाले थाहा पाएर मलाई पिट्नलाई लखेट्नु भएको थियो, म फेरि भागेर ठुल्यामा घर गएर 3 दिन बसेर आएको घर, अनि त्यो चाहिँ मलाई एकदम याद आइरहन्छ क्या दुइटा घटना, दुइटा चाहिँ एकदम याद हुन्छ। खिमाजीको के छ? मेरो त्यस्तो हाँसो लाग्दो छैन नभन्नु मलाई, कुनै छ भने त्यस्तो मलाई अलि यादै भएन कि, अब खा पिता अब सानसानो कुरामा नि खाइन्थ्यो है, अब हाम्रो बाबाको सानो हुँदाखेरि यसरी निकाल्नु चाहिँ निकाल, यो चाहिँ मलाई माफ गरिदिनु ल, ठिकै छ होइन, होइन ठिकै छ, हामीले सुनिसकेका छौँ दुईजनाको होइन। र अर्को प्रश्नमा के छ भन्दाखेरि चाहिँ, भगवान् उत्पत्ति भएर एउटा चिज मात्रै माग म दिन्छु भन्नु भने के माग्नुहुन्छ, के माग्नुहुन्छ दिदी? गड, यताबाट सुरु गर्नु न पहिला, मैले मात्र यताबाट सुरु गर्नु, म त मेरो आमाको खुसी माग्छु, मेरो आमालाई सधैँ खुसी बनाइदिउँ भन्छु, मैले शान्ति घरमा सधैँ शान्ति होस्, गुड म पनि त्यही नै, मेरो मम्मीलाई एकदमै खुसी सधैँभरि होइन, अहिले जति खुसी हुनुहुन्छ नि त्यति सधैँ त्यही रहिरहोस् भन्न चाहन्छु, यो खुसी निरन्तर रहिरहोस् होइन। त्यसै गरी तपाईँको घरमा बोलाउने नाम के हो? मलाई त मम्मी बुवाले
मम्मी बुवाले नानी भन्नुहुन्छ अनि मलाई चाहिँ अब गाउँमा म पहिला अहिले पो यस्तो हलक्कै मोटी भएर यस्तो छु पहिला चाहिँ अलि म सानी दल्ली थिएँ अरे अनि त्यही भएर गाउँमा चाहिँ मलाई अङ्कलहरूले ठुलो बुवाहरूले चाहिँ सानी भनेर बोलाउनु हुन्थ्यो मलाई त म त सानैदेखि पातलो थिएँ त्यही भएर दाउरी भन्थे मलाई दाउरी भन्थे गाउँमा अहिले त मोटी हुनुहुन्छ होइन अहिले ठिक छु पहिला एकदम पातलीले त्यही भएर दाउरी भन्छ नि बुवा आमाले चाहिँ माइली भन्नुहुन्थ्यो तर आजभोलि त कसैले नि भन्दैन फेरि माइली गाउँमा सबैले टिका भन्छ आजभोलि त र मिनाजीको के भन्नुहुन्छ मेरो बोलाउने नाम जिस्केर गाली गर्दाखेरि बोलाउने के कस्तो मायाले बोलाउने नाम दुइटैले बोलाउने मायाले त मिनु भन्नुहुन्थ्यो सधैँ मलाई मिनु भनेर बोलाउनुहुन्छ गाउँमा सबैले अनि कति कहीँ काम बिगार्दाखेरि अलि रिसाएर बोल्दाखेरि मेरो ओठ ठुलो भयो उनीहरूले ओठ्यो अहिले त फेरि त्यही नाम मलाई दाउरी भन्यो हुन्थ्यो जस्तो लाग्छ हाँसो लाग्छ किन भन्दैन होला नि भने जस्तो लाग्छ पहिला पहिला सानोमा त्यो भन्दा एकदम रुने फेरि म झन् जिस्काएर झन् त्यही भनिदिने फेरि अर्को प्रश्न हामीले थाहा पाइसकेका छौँ होइन घरमा बोलाउने नाम चाहिँ र अर्को प्रश्नमा के छ भने त अहिलेसम्म कसैलाई केही महँगो उपहार दिनुभएको छ त्यस्तो महँगो उपहार त कसैलाई भन्दा नि मम्मीलाई चाहिँ विशेष कुनै अब जस्तै मम्मीको मुख हेर्ने दिन बुवाको मुख हेर्ने दिनमा चाहिँ मैले दिन्छु प्राय तर अलि धेरै महँगो दिएको चाहिँ मम्मीलाई नै होला सायद होइन दुईजना सल्लाह गर्दै हुनुहुन्छ होइन के दिनुभएको छ दिदीले घडी किनिदिएको रे कसलाई दिएको रे साथीलाई आफ्नै गाउँतिरको साथीलाई त्यो घडी फेरि दुई तिन दिन भयो त्यो चिया फुस्केर बनाउनु दिएको त्यही पसलमै छ अरे त्यहाँ फेरि बाहिर गइसक्नु भयो अरे त्यो घडी पसलमै छ अरे त्यो घडी सधैँ पनि पसलमा छ अरे भनेपछि रिस उठेको बेलामा गाली गर्ने शब्द मैले नै मतलब कसलाई गाली गर्ने जसलाई पनि रिस उठेको तपाईँलाई एकदमै रिस उठो हुन्छ नि त्यति बेला गाली गर्ने त्यस्तो गाली त गर्दैन कसैलाई जति रिस नै छि कति रिस उठा भन्छु यति हो त्यही नै हो मलाई एकदमै रिस उठ्यो भने त मेरो आँखाबाट आँसु आउँछ होइन म केही बोल्नै सक्दिनँ मैले पनि त्यसरी होइन त्यही होला छ्या कस्तो के भने त्यही नै हो होइन र त्यसै गरी अर्को प्रश्नमा के छ भन्दाखेरि बिहान उठ्ने बित्तिकै गर्ने पहिलो काम त मुख धुने म त उठेर मुख धुनुभन्दा अगाडि म चाहिँ ब्रस गर्छु अनि बल्ल मुख धुन्छु फरक रहेछ दिदीको म पनि त्यही यहाँ ब्रस गर्ने मुख धुने अनि भित्र आउँछु धुप बाल्छु जति बेला भने बरु एक बजे सुतेर उठ्यो भने धुप चाहिँ बाल्छु कोठामा पछि सबैजनाले होइन उठ्ने मुख धुने भन्नुभयो होइन सबैभन्दा पहिले चाहिँ आँखा खोल्नुहुन्न कसैले नि आँखा खोल्ने त उठेपछि भइहाल्यो नि उठ्नेमा गइसक्यो त्यसै गरेर अर्को प्रश्नमा अब लगभग हामी अन्त्यतिर आइसकेका छौँ होइन तपाईँहरू व्यस्त हुनुहुन्थ्यो एकदमै हामी एनिमा रोदी क्लबको 8 वार्षिक उत्सवमा तपाईँहरू अतिथि बनेर आउँदै हुनुहुन्थ्यो र हामीले एकैछिन समय लिएका थियौँ र अन्त्यमा अर्को प्रश्नमा के छ भन्दाखेरि चाहेर पनि सुधार्न नसक्नु भएको आफ्नो एक एक भन्नु भन्ने चाहिँ म चाहिँ चाहेर पनि सुधार्न नसक्ने अब सुत्दाखेरि भोलि त बिहानै उठ्छु भन्छु बिहानै भोलि त बरु बिहान उठेर चाँडै खाना बनाएर खाएर अनि फेरि बरु दिउँसोतिर अरू काम गरेर अनि दिउँसो 3-4 बजीतिर सुत्नु पर्ला भनेर सोचेर सुत्छु तर त्यो कहिले पनि हुनु खेल्दा ढिलै उठ्ने अनि त्यही हेर्नु कहिले सुधार्न नसक्ने मैले जिन्दगीमा जति चाहेर पनि सुधार्न नसकेको बानी कसैको पनि मन नदुखाउने मनसायले कसैको वचन काट्न नसक्ने के अब त जस्तालाई त्यस्तै व्यवहार गर्छु त्यसले मलाई यस्तो गर्छ भने त्यसलाई पनि त्यस्तै गर्छु भन्छु तर त्यो कहिल्यै सक्दै सक्दैन के त्यही बानी हो मैले सुधार्नु पर्ने मेरो पनि सेम हो त्यही हो जस्तो छ नि हो त्यो मैले कसैको अहिलेसम्म मन दुखाएको पनि छैन होला है सायद छैन होला पनि लाइभ दोहोरी गायिका हुनुहुन्छ होइन गीत गाउनु लगाउनु भएन भने दर्शकले पक्कै भन्नुहुन्छ त्यस तिनैजनाको आवाजमा एकैचोटि जुनसुकै गीत भए पनि अन्त्यमा एउटा गीत गाएर सुनाइदिन्छु एकैछिनमा बनाउनुहुन्छ होइन तपाईँ लाइभ दोहोरी गायिका हुनुहुन्छ त्यसले गर्दा जुन प्रीति टिभीको बारेमा एउटा गीत गाइदिनुहोस् है त एकदमै चर्चित गायिका हुनुहुन्छ होइन यतापट्टि इन्द्रियणी कार्यक्रमबाट धेरै दर्शकले चिन्नुहुन्छ त्यसै गरी लाइभ दोहोरीमा धेरै दर्शकहरूले रुचाइरहनु भएको छ र दिदीलाई चाहिँ पछिल्लो समयमा लाइभ दोहोरी त्यसै गरी चपरी आलीबाट धेरै दर्शकले रुचाउनु भएको छ त्यसै गरी तपाईँहरूलाई जुनसुकै गीत भए पनि
गाउन सक्नुहुनेछ, विशेष गरी मेरो अनुरोधमा चपरी आलीमा जुन भाका दिदीको एकदमै धेरै दर्शकले रुचाउनु भएको छ र तपाईँहरूले पनि लाइभ दोहोरी खेल्नु भएको छ त भाकामा, त्यही गीत नै सुनाइदिनुहोस्। ए प्रीति टिभी हेरेर बस्नेलाई स्वागत हाम्रो मायामा, फस्नेलाई माटो काटी चपरी आलीमा, धेरै जोडी नखोज एकालु परौला नि यही जानको पालीमा, धेरै जोडी नखोज एकाले परौला नि यही जानको पालीमा। धन्यवाद पनि एकदमै, हामी छोटो समयमा थियौँ त्यहाँबाट धेरै गीत गाउन सुन्न सकेनौँ होइन, र अन्त्यमा जति पनि प्रीति टिभी हेरेर बसिरहनु भएको दर्शक हुनुहुन्छ तपाईँहरूलाई देश तथा विदेशमा रहेर एकदमै माया गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरू जति पनि प्रीति टिभी हेरेर बस्नुभएको छ सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई यसै गरी माया साथ सपोर्ट गरिदिनु होला, र तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाको एकदमै म अपेक्षा गर्नेछु भन्न चाहन्छु। म पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु, सर्वप्रथम त प्रीति टिभी हेरेर यतिन्जेलसम्म हाम्रो कुराकानी हेर्ने सबै दर्शकलाई मनैदेखि धन्यवाद। र आज यानी माया रोधी क्लब मित्रनगरमा रहेको एउटा दोहोरी साँझ जो जसले नेपाली लोकदोहोरीलाई अत्यन्तै जगेर्ना गर्दै आइरहेको छ, 8 वर्ष भएर 9 वर्षमा लाग्दैछ, त्यसैको वार्षिक उत्सवमा हामी तिनै बहिनीलाई एकै दिन पालो पारेर बोलाउनु हुने सञ्चालकहरूलाई धेरै धेरै धन्यवाद दिँदै, हामी आएको देखेर क्यामेरा त्यसै गरी बुम लिएर आउनुहुने तपाईँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद दिँदै, अब दिदीको पालो के भन्नुहुन्छ? मेरो पनि त्यही हो, सम्पूर्ण दर्शकहरूलाई नमस्ते, प्रीति टिभी हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अवसर जुटाइदिनु भएको छ यानी माया रोधी क्लबले। यही वार्षिक उत्सवमा आएको बेला तिन बहिनीको फेरि पनि टिका बहिनीसँग त भेट भइरहेको छ, तर खिमा बहिनीसँग धेरै दिनपछि आज भेट्ने अवसर मिलेको छ। जतिले पनि अहिलेसम्म माया गर्नुभएको छ त्यसरी नै माया गरिरहनु होला भन्न चाहन्छु। त्यसै गरी गीत गाउने क्रममा बोल्ने क्रममा धेरै गल्तीहरू कमी कमजोरी भएको होला, म खासै बोल्न एक त जान्दैन, यहाँहरूले त्यसलाई अन्यथा नसम्झेर नसोचेर राम्रो राम्रो कमेन्टहरू गरिदिनु भन्न चाहन्छु। पनि गीत सङ्गीत क्षेत्रमा निरन्तर लागिरहनु छ, धेरै दर्शकको मन जित्नु भएको छ, अझै धेरै दर्शकको मन जित्नुहोस् हाम्रो शुभकामना छ। हजुर दर्शक मित्र, आज हामीले कुराकानी गरिरहेका थियौँ लोकदोहोरी गायिका टिका सानु, खिमा रोका मगर र मिना बुढा थर्कीसँग रमाइलो कुराकानी गर्ने प्रयास गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? उहाँहरूसँगको कुराकानी जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव भने दिन नभुल्नुहोला। आज उहाँहरूसँग गीत सङ्गीतभन्दा भिन्न रहेर रमाइलो कुराकानी गर्ने प्रयास गरेका थियौँ, आशा छ पक्कै पनि तपाईँले मन पराइदिनुहुनेछ। र आगामी दिनमा पनि यस्तै यस्तै नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, र सब्सक्राइब गरिसकेपछि सँगै आएको घन्टी पनि थिचिदिनुहोला। यदि तपाईँसँग पनि कुनै अनौठो कला प्रतिभा छ जुन संसारभरलाई देखाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, हामी तपाईँको कला प्रतिभालाई सम्मान गर्दै देश तथा विदेशमा पुर्याउने पक्कै प्रयास गर्नेछौँ भन्दै आजको भिडियो हेरिदिनु भयो त्यसका लागि धेरैभन्दा धेरै धन्यवाद भन्दै छुट्टिन्छु। हवस् त, नमस्कार।